हेलो एभ्रिवान सो आज चाहिँ म हाम्रो भिडियोमा चाहिँ क्याफे मोका अनि त्यसपछि एउटा लाते आर्ट बनाउन गइरहेको छु त्यो चाहिँ ध्यान दिएर लास्टमा हेर्नु होला सो त्यस पछाडि राम्रोसँग ट्याप गर्नु पर्यो अनि म त्यस पछाडि एस्प्रेसो एक्सट्र्याक्ट गर्छु अनि म चाहिँ दुईटा कफी एकैचोटि बनाउने गर्ने कोसिस गर्छु एउटा मुक्काको लागि अनि एउटा चाहिँ हाम्रो लातेको लागि चाहिँ मैले डबल कोटा फिल्टरबाट चाहिँ सिंगल सर्ट एस्प्रेसो चाहिँ झार्छु जुन चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले त्यस पछाडि सँगसँगै म मोकाको लागि चाहिँ फ्रदिङ गर्छु मिल्क फ्रदिङ गर्छु मिल्कको टेम्परेचर अराउन्ड 60 to 70 डिग्री सेल्सियस भइसकेपछि मैले यसलाई अफ गरिदिन्छु सो एट फर्स्ट मैले चाहिँ के गर्छु भन्दाखेरि मैले चाहिँ यो ग्लासमा बनाउन लागेको फर्स्टमा चाहिँ यसलाई चाहिँ आइरिस मग भन्छ सुरुमा चाहिँ म यसमा तपाईँको चक्लेट सिरप अराउन्ड 15 to 20 ml त्यस पछाडि चाहिँ यसमाथि मैले चाहिँ भर्खरै ब्रु गरेको एस्प्रेसो हाल्छु अब यसमाथि चाहिँ मैले के गर्छु त भर्खरै मैले फ्रदिङ गरेको जुन हुन्छ मिल्क त्यसलाई चाहिँ मिक्स गर्छु मजाले मिक्सिङ गर्नु होला अनि त्यस पछाडि पोर गर्छु म यसमा चाहिँ आर्ट हाल्नु परेन तपाईँले चाहिँ लास्टमा के गर्नु पर्यो त भन्दाखेरि डेकोरेट गरिदिनु पर्यो यसरी राउन्ड सर्कल गर्ने बिस्तारै अनि यसमा चाहिँ हामीसँग पेन हुन्छ इचिङ पेन यसले चाहिँ ड्र कोडिदिनु पर्यो फेरि स्ट्रेट अगाडि फेरि साइडमा फेरि बाहिर फेरि सबैको बाहिरबाट अनि एट लास्ट बाहिरबाट बिचमा तान्नु पर्यो यो चाहिँ हाम्रो मोका भयो यसमा चाहिँ म हल्का राम्रो डिजाइनको लागि चाहिँ माथिबाट एउटा बीच राखिदिन्छु सेन्टरमा यो चाहिँ हाम्रो क्याफे मोका रेडी भयो अब जसमा चाहिँ हाम्रो कस्टमरलाई चाहिँ एउटा राम्रो आर्ट चाहिएको छ अरे त्यो आर्ट चाहिँ म बनाएर चाहिँ प्रेजेन्ट गर्नेछु म मिल्क हाल्छु यसमा तपाईँले इनफ मिल्क हाल्नुपर्ने हुन्छ 1 कप पुग्ने गरी त्यस पछाडि चाहिँ स्टिम गर्नुपर्ने हुन्छ नर्मल सिम्पल जुन चाहिँ हामीले मिक्सिङ गर्ने बिस्तारै मिक्सिङ गरिसके पछाडि चाहिँ सेन्टरमा पोर गर्ने अनि हल्का पुस गर्ने फेरि अर्को एउटा पोर गर्ने फेरि एउटा पोर गर्ने अनि उठाएर माथिबाट स्ट्रेट लाइन चाहिँ कट गर्ने यसलाई चाहिँ टुलिप भनेको छ फाइनली हाम्रो मोका र क्याफे लाते चाहिँ रेडी भयो